हिमशिखर टॉक शो में स्वागत छ, म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ, एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। र यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुने गर्दछ। आजको हिमशिखर टॉक शोमा म कुराकानी गर्न लाग्दैछु काठमाडौँमा केही दिन अघि सम्पन्न 55औं एसियन शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपमा नेपालका लागि स्वर्ण जित्नुभएका विशाल पौडेलसँग। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विशालजी नमस्कार। नमस्कार। अब आरामै हुनुहुन्छ, ठिकै हुनुहुन्छ भनेर सोधौँ भने यस्तो हिष्टपुष्ट बलिष्ट देखिराख्नु भएको छ, होइन? हजुर। के छ पछिल्लो अवस्था? एकदम ठिक छ। अब तपाईँको कम्पिटिसन सकेको अहिले एक हप्ता जस्तो भइसकेछ, होइन? राम्रै भयो, सोचेको जस्तो भन्दा पनि सोचे भन्दा राम्रो भयो भनौँ न। कम्पिटिसन राम्रोसँगले सम्पन्न भयो, फर्स्ट प्लेस ल्याउन सफल भयो, आफ्नो देशको लागि मेडल आयो, त्यही छ, खुसी छु अहिले। सबैभन्दा पहिला त तपाईँलाई हिमशिखर मिडिया ग्रुपका तर्फबाट हार्दिक बधाई छ। आगामी दिनहरू पनि अझ सुखमय बन्दै जाओस्। राष्ट्रको झन्डा ओड्दै गर्दा नि त्यो च्याम्पियनसिपमा स्वर्ण पाउँदा नेपालको झन्डा ओड्दै गर्दाको क्षणलाई थोरै सम्झ्यौँ त अहिले। त्यही त, तपाईँको त्योभन्दा अगाडि पनि मैले जुन एसियन सेलेक्सन गेम थियो त्यहाँ खेलेको थिएँ, त्यहाँ जितेको थिएँ। तर त्यहाँ जित्दा, नेसनल गेम जित्दा र इन्टरनेसनल गेम जित्दाको खुसी चाहिँ तपाईँको त्यो झन्डा ओडाउँदाखेरि, नेसनल एन्थम बज्दाखेरि आफूभन्दा पनि अझ आफ्नो जितमा मान्छेहरूको सबैजनाको खुसी देख्दाखेरि चाहिँ त्योभन्दा ठुलो उपलब्धि चाहिँ मलाई केही लागेन। त्यतिखेर धेरै खुसी भएको थिएँ। अब थाहा पाएसम्म तपाईँ 14 वर्षको उमेरको रहँदाखेरि तपाईँ जिम गर्न जानुभयो। हजुर हजुर। 15 वर्षको उमेरमा त तपाईँ ट्रेनर भइसक्नु भएको थियो, होइन? हजुर हजुर, भइसकेको थिएँ। यो केले तान्यो, यो जिम गर्नलाई तपाईँले केले त्यसरी तानेर तपाईँ 14 वर्षको उमेरदेखि जिम हाउसतिर जानुभयो, होइन? हजुर, यस्तो भयो, विगतलाई फर्केर हेरौँ न। तपाईँको जिम आफै जाने भनेर भित्रदेखि आउनुभन्दा पनि हाम्रो ट्युसन पढाउने टिचर हुनुहुन्थ्यो, है, उहाँले हामीलाई टिचिङ दिनुहुन्थ्यो कि होम ट्युसन। अनि उहाँ चाहिँ एकदम मोटो हुनुहुन्थ्यो, तपाईँको जे रेगुलर फुडहरू खाइराख्नुहुन्थ्यो। अनि एक दिन जिम जान सुरु गर्नुभएछ उहाँले, अनि हामीलाई ट्युसन पढाउँदाखेरि दुईजना साथी पढ्थ्यौँ। अनि त्यसपछि म जिम जान थालेको, यस्तो बिस्कुटहरू यस्तो कुराहरू खानु हुँदैन, यस्तो अनहेल्दी कुरा खानु हुँदैन, अनि आज यसको एक्सर्साइज गरेँ, यस्तो दुःख सुख छ भने जिमको कुराहरू सुनाउनुहुन्थ्यो क्या उहाँले। अनि दुई तिन दिन त्यसरी सुनाउँदै जाने क्रममा एक दिन उहाँले, म लुते थिएँ त्यतिखेर जिम सुरु गर्दाखेरि 54 केजी मात्र थिएँ, होइन, अहिलेको भन्दा धेरै नै अन्डरवेट थिएँ, अल्गो लुतो जिउ। अनि तपाईँको तिम्रो त लुतो लुतो छ, जाँदाखेरि एप्सहरू मजाले बनिहाल्छ दुई तिन हप्तामा भन्नुभयो। त्यतिखेर कस्तो भने यस्तो एप्सहरू निकाल्ने भनेको अलिक राम्रो लाग्थ्यो नि त सानो उमेरमा। अनि ठिक छ, म पनि जिम जोइन गर्नु पऱ्यो भनेर त्यहाँनिर ट्रिगर भयो क्या माइन्डमा। अनि क्लास 9 पढ्थेँ, अनि फर्स्ट टर्म मिलल इक्जाम सकिने बित्तिकै घरमा प्यारेन्ट्सलाई भनेर त्यहाँदेखि जिम जोइन गरेको। तपाईँ यसमा कसरी लाग्यो भन्दाखेरि रिजल्ट आफ्नो जति आउँदै गयो, यो महिना गऱ्यो अर्को महिना गऱ्यो बेटर हुँदै जाने, रिजल्ट आउँदै जान्थे, रिजल्टसँग एउटा एडिक्सन जस्तो भएर आफ्नो जति ग्रोथ हुँदै गयो त्यही अनुसारले तपाईँको यो फिल्डमा म भिजिँदै भिजिँदै गएको हो कि। त्यस पछाडि त पछाडि फर्केर हेर्नु परेन, होइन? परेन। हजुर, स्वर्ण पदकसम्म तपाईँले प्राप्त गरिसक्नु भएको छ, त्यो पनि फेरि देशका लागि। हजुर हजुर, त्यो पनि एसिया कम्पिटिसनमा। एसिया कम्पिटिसनमा 15 वर्षको उमेरदेखि कमाउन सुरु गर्नुभयो ट्रेनर भएर, एज अ ट्रेनर, होइन? हजुर हजुर, जिममा। हजुर, त्यो बेलाको क्षण सम्झनु त कस्तो लाग्छ? त्यो बेला यस्तो हो, तपाईँको म क्लास 10 पढ्दै थिएँ, होइन, एसएससी इक्जाम दिन लागेको थिएँ त्यतिखेर। अनि हाम्रो घरछेउमा एउटा जिम खोलेको थियो क्या, अनि त्यतिखेर त कस्तो छ भने आजभन्दा 5-7 वर्ष अगाडि नै खासै जिम सिम भन्ने थिएन नि त, हामी दमकमै पनि धेरै थिएन जिमहरू। अनि त्यहाँ दाइले, त्यहाँको अनरले एकजनाले मलाई, अब जस म कस्तो थिएँ भने यो फिल्डमा एकदमै क्युरियस क्या, तपाईँको लर्निङ गर्न मन लाग्ने, एभ्री डे इन्टरनेटबाट सिक्ने पढ्ने, छिट्टो नलेज ग्र्याब गर्ने क्या, स्कुलको पढाइभन्दा पनि फिटनेस रिलेटेड पढाइमा धेरै इन्ट्रेस्ट हुने, आफ्नो एउटा हुन्छ त मान्छेको इन्ट्रेस्टको विषय, होइन? अनि यो फिल्डमा चाहिँ मलाई धेरै इन्ट्रेस्ट लाग्ने, त्यो इन्ट्रेस्ट भएको देखेर, त्यो डेडिकेसन देखेर त्यहाँको अनरले मलाई अब इक्जाम सकेपछि ट्रेनर बस भन्नुभयो है। अनि एकदम खुसी हुने क्या त्यतिखेर, कसैले मलाई चिनेर अब ट्रेनर बस्नु भनेको त्यतिखेर त एकदम एउटा गर्वको कुरा हुन्थ्यो नि त। अनि इक्जाम सकिने बित्तिकैदेखि एज अ ट्रेनर म जोइन गरेँ, 15 वर्षको उमेरदेखि। अब एसएलसीको छुट्टीमा कहाँ घुम्नु ओर्नु जानुभन्दा पनि कामतिर लागेँ म सानै उमेरदेखि, एकदम रमाइलो हुन्थ्यो ट्रेनर बसेर भन्दाखेरि, आफूलाई एज अ ट्रेनर जिमको चिनाउँदाखेरि खुसी। परिवारले चाहिँ के बनाउने चाहना राख्नुभएको थियो तपाईँलाई, तपाईँ अहिले आएर के बन्नुभयो, होइन, परिवारको चाह चाहिँ के थियो तपाईँको? यस्तो, अब जिम सुरु गर्दै 14 वर्षै पुगेको थिएन, एक दुई महिना बाँकी नै थियो अझै। अब 13-14 वर्षमै चाहिँ पछि गएर यो गर्ने भन्ने, यही बनाउने भन्ने चाहिँ थिएन घर परिवारमा। अब 16-17 वर्षदेखि सुरु हुन्छ नि त प्रायः जस्तो, क्लास 10 सकेर 11-12 पढ्दा, 12 सकेर यहाँ जा, यो गर, यो ठाउँमा जा, या यो व्यवसाय गर भन्ने। म चाहिँ कस्तो छ भने त्यो भन्ने या बुझ्ने उमेरभन्दा पनि अगाडिदेखि नै यही फिल्डमा लागिहालेँ। अब यही गर्छु भनेर लागिसकेपछि घरमा सानैदेखि नै यही गर्छ भन्ने भइसकेको थियो कि, त्यस्तो यो बनाउँछु भन्ने भइसकेको थियो कि, सानै उमेरदेखि सुरु गरेको थिएँ नि त मैले।
यो प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ आजको जुन सफलता तपाईँले लिएर प्राप्त गरेर आउनु भएको छ यसको प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ घर परिवार या तपाईँलाई होम ट्युसन पढाउने शिक्षक यस्तो तपाईँको जिम जोइन गर्ने भनेको तपाईँको होम ट्युसन पढ्ने टिचर सुरुमा स्टार्टिङ फेजदेखि भन्दा सपोर्ट गर्ने सुरुमा जिम हालिदिने यति सानो उमेरमै सबै कुरा प्रायः जस्तो अहिले त गर्नु हुँदैन नि त 14 वर्षमा जिम जोइन गर्छु भन्दाखेरि किन गर्ने सानो उमेरमा हाइट बढ्दैन के पढ्दैन भन्ने अलग मिथहरू छन् नि त प्यारेन्ट्सको सपोर्ट सुरुदेखि नै रह्यो अब ट्युसन पढाउने टिचरलाई पनि थ्याङ्क यू उहाँले गरेर जिम जोइन गरेँ प्यारेन्ट्सहरूलाई थ्याङ्क यू सानोदेखि मलाई जिम जोइन गराउनु भयो म यो गर्छु त्यो गर्छु भन्दा रोकटोक लाउनु भएन त्यस पछाडि भनेको म मेरो दाईलाई धन्यवाद गर्छु विपिन दाईलाई होइन जुनले चाहिँ यो एसियन गेम जुन अहिलेको सिचुएसनमा चाहिँ मेरो दाई हुनुहुन्छ विपिन सुबेडी दाई होइन उहाँलाई एकदम थ्याङ्क यू गर्छु किनभने उहाँले उहाँ नहुनुभएको म एसियन च्याम्पियनसिप जित्न सक्दिनँ म नखेल्न पनि आँटेको थिएँ क्या कस्तो हुन्छ भने कामसाम यताउता सबै कुराहरू हुन्छ नि उहाँले सबै ह्यान्डल गर्नुभएको थियो क्या तिमी गेम खेल गेममा ध्यान देऊ होइन यो गेम खेल्नुपर्छ भनेर पहिला अहिलेदेखिको उहाँसँग चिन्जान भएदेखिको सपोर्ट चाहिँ दाईको छ सो खासमा यो गेम भन्नुभयो नि तपाईँले हजुर यसमा अन्त हेर्दा चाहिँ अब जस्तो क्रिकेट हेऱ्यो भने त्यो ब्याटले बल हानिरहेको बलिङ गरिरहेको देखिन्छ होइन फुटबल हेऱ्यो भने पनि त्यो पोस्टमा गोल छिराउने भन्ने बुझिन्छ अरू अरू खेलहरू छन् यो शारीरिक सुगठनमा चाहिँ हजुर यो कस्तो खालको खेल हो यसमा चाहिँ कुन प्रक्रिया हुन्छ कसरी कुन प्रकृतिको खेल हुन्छ क्या यसमा यस्तो हुन्छ तपाईँको यसमा जजिङ कस्तो हुन्छ भने आफ्नो बडी बिल्डिङ भनेको एउटा आर्ट जस्तो एउटा सिमेट्रिकल टाइपको फिजिक हुनु पऱ्यो मान्छेको अलग अलग डिभिजन हुन्छ यसमा कम्पिट गर्ने होइन कुनै वेट क्लास हुन्छ कुनै मेन्स फिजिक भन्छ अलग अलग डिभिजन हुन्छ आफ्नो जजिङ हुन्छ त्यहाँ चाहिँ यसमा चाहिँ तपाईँ कस्तो खाले पनि एउटा आर्ट टाइपको एउटा सिमेट्रिकल फिजिक जहाँ चाहिँ बडी फ्याट पर्सेन्ट कम्ती भएको हेर्दै प्लिजिङ टाइपको राम्रो देखिने टाइपको फिजिक अनुसारले जजिङ गरेर जिताउने हो कि त्यस्तो हुन्छ यसमा चाहिँ एसियाभरिबाट आएकाहरूलाई चाहिँ तपाईँहरूले पछि पारेर हजुर तपाईँ र अर्को एकजना हुनुहुन्छ होइन हामी नेपालबाट टोटल तिनजना एकजना जेन्ट्समा म अरू उहाँ दुईजना लेडिजहरू हुनुहुन्छ अहिले तपाईँको आफ्नै फिटनेस सेन्टर छ होइन हजुर कस्तो क्रेज पाउनु भएको छ तपाईँले पछिल्लो समय जिममा जानेहरूको क्रेज चाहिँ कस्तो पाउनु भएको छ एकदमै धेरै ऱ्यापिड ग्रोथ भएको छ जस्तो पहिला मै जिम जोइन गर्दा आजभन्दा 7-7.5 वर्ष अगाडि दमकमा एउटा दुईवटा सानो सानो जिम थिएँ होइन त्यही जिम पनि खाली हुन्थ्यो क्या त्यतिखेर अहिले 5-6 जिम भइसके विभिन्न ठाउँमा जिम सेन्टर खोलेको छ सबै जिम प्याक अझ यो कोभिड पछिदेखि त झन् इम्युनिटी भन्ने कुरा हुँदो रहेछ स्वास्थ्य भन्ने कुरा हुँदो रहेछ स्वास्थ्यमा हामीले ख्याल गर्नुपर्ने रहेछ एक्सर्साइज जिम भन्ने कुरा बडी बनाउन मात्रै होइन आफ्नो स्वास्थ्यको लागि पनि हुन्छ भन्ने कुरा चाहिँ धेरै मान्छेको माइन्डमा छिरा छ होइन डिफ्रेन्स के छ भने पहिला मै जिम जोइन गर्दा 14 वर्ष 15 वर्ष 16 वर्षको हुँदैसम्म पनि एकदम धेरै एजेडहरू मात्रै आउने क्या पहिला जिममा अहिले चाहिँ कस्तो छ भने 15 वर्षदेखि लिएर 20 वर्षसम्मको त्यो जुन एज ग्रुप छ नि तिनीहरूको मात्रा बढाएको छ क्या जिममा धेरै नै त्यो भनेको त एजुकेसन लेभल बढ्दैछ सानो उमेरदेखि नै एक्सर्साइजहरू गर्नुपर्छ जिम गर्नुपर्छ जिम भनेको यतिकै फुलाउन मात्रै होइन तपाईँको स्वास्थ्यको लागि पनि हो भन्ने कुरा चाहिँ यो लास्टको 3-4 वर्षमा धेरै नै डिफ्रेन्स पाएको छु मैले अनुशासन पनि त्यहाँबाट धेरै कुरा सिकिन्छ होइन अनुशासन धेरै कुरा सिकिन्छ हजुर धेरै कुरा अब ठ्याक्कै आज भनिदिनुहोस् त यो जिम हाउसमा जाँदा नि यो फिटनेस सेन्टरमा जाँदा ज्यान चाहिँ कसरी बन्छ त्यहाँ के हुन्छ प्रोसेस चाहिँ यस्तो हुन्छ प्रोसेस तपाईँको बिगिनर लेभलदेखि स्टार्ट हुन्छ है जाने बित्तिकैदेखि लिएर तपाईँको वार्मअप गर्ने स्ट्रेचिङ गर्ने बिस्तारै तपाईँको वेट लिफ्टिङहरू गर्न थाल्ने अनि वेट लिफ्टिङ गर्दा के हुन्छ भने तपाईँको मसल्सहरू टेयर हुन्छ दुख्छ गर्छ नि जिम गर्दाखेरि अलिकति टियर भयो भनेर भन्ने पनि गर्नु भएको छ यस्तो हो तपाईँको त्यो चाहिँ नजानिकन जाने बित्तिकै कतिले एकैचोटि धेरै हेभी लिफ्ट गर्छन् मसलहरू युज टु भएको हुँदैन नि त जुनै कुरामा पनि युज टु हुनुपर्छ मान्छे होइन अनि एकैचोटि गर सुपरभिजन बिना अब गर एकैचोटि धेरै उचालेको छ वेट या लामो समयको लागि उचालेको छ भने चाहिँ इन्जुरीको चान्स म्याक्सिमम् हुन्छ नभए प्याटर्न अनुसारले जाँदाखेरि चाहिँ त्यस्तो केही पनि हुँदैन अब भन्दाखेरि मेरा जस्ता ज्यान भएकाहरूले गयो भने त यो ज्यान पनि अझै सुकेर जान्छ होला कि के हुन्छ यो चाहिँ सुकेर जाँदैन तपाईँको झन् जिम गर्नुभयो भने मजाले खानेकुरा रुच्छ तपाईँलाई होइन तपाईँको मजाले खानेकुरा रुचेपछि राम्रो खानेकुराहरू खानुभयो भने तपाईँको मोटाउन थाल्नुहुन्छ राम्रो तरिकाले हेल्दी वे मोटाइन्छ क्या म पनि तपाईँको जिम सुरु गर्दा लुते नै थिएँ नि त केही गर्दा नमोटाउनु जति खाए पनि जस्ताको त्यस्तै अनि जिम जोइन गरिसकेर खाएको कुरा चाहिँ लाग्दो रहेछ क्या जिममा त्यति चाहिँ डिफ्रेन्स पाउनुहुन्छ तपाईँले तर त्यही काम चाहिँ घर गाउँमा मेहनत गर्दाखेरि कोदालो फरुवा खन्दा पनि त खाना त रुच्छ नि त त्यो हुँदा चाहिँ ज्यान नलाग्ने जिममै जाँदा चाहिँ किन ज्यान कसरी चाहिँ ज्यान लाग्ने यस्तो डिफ्रेन्सेस कस्तो हुन्छ भने तपाईँको हाम्रो जिममा डिफ्रेन्ट टाइपको मसल फाइबर्सहरू हुन्छ क्या तपाईँको फास्ट ट्विच मसल फाइबर स्लो ट्विच मसल फाइबर फास्ट ट्विच एभी मसल फाइबर भन्छ होइन तपाईँको एउटै काम एउटै तपाईँको मुभमेन्टमा हामीले धेरै टाइमसम्म गऱ्यौँ भने त्यो एउटा कार्डियो बेस्ड टाइपको एक्सर्साइज मानिन्छ क्या जुनमा चाहिँ तपाईँको एनर्जी खपत बेसी हुन्छ क्या त्यो भएपछि त खाएको कुरा सबै नै जिउले तान हो नि त होइन त
त्यो भएपछि तपाईँको के हुन्छ भने मसल बिल्ड हुँदैन. जिममा कस्तो हुन्छ भने हेभी वेटहरू उचालिन्छ, प्रोग्रेसिभ ओभरलोड हुन्छ क्या. आज तपाईँले 7 डम्बेल उचाल्नु भयो, मसल्सहरू टेयर भयो, अर्को हप्ता तपाईँले 10 उचाल्नुहुन्छ, अर्को हप्ता 12 उचाल्नुहुन्छ. मसल्समा लोड आएपछि के हुन्छ, एभ्री विक लोड आएपछि यहाँनिर त यो 12 केजीको त वेट खप्न सकेन जिउले, अनि यहाँ मसल प्रड्युस गर्न थाल्ने हो क्या. हलोको त के भयो, आज सेम गर्नुभयो, अर्को महिना सेम गर्नुभयो, त्यही हुन्छ नि त. जिममा त प्रोग्रेस गरिन्छ, आज 10 केजीको उचाल्नु भयो भने त अर्को महिना 3 महिनापछि 10 केजी उचालिँदैन नि त आफूले. प्रोग्रेसिभ ओभरलोड हुँदै गएपछि के हुन्छ भने मसल्सलाई के सिग्नल पुग्छ भने आजभन्दा भोलिको दिन भार बढ्दैछ, यो भारलाई हामी थाम्न सक्दैनौँ, अब चाहिँ हामीले मसल प्रड्युस गर्न थाल्नु पऱ्यो भन्ने सिग्नल पुगाउँछ. अनि खाएको न्युट्रिसनले प्रोटिनहरूले जिममा पुगेर तपाईँको बडी चाहिँ ग्रोथ हुने हो क्या. त्यसरी त्यस्तो डिफ्रेन्स छ. यो दिनै पछि जिममा जाने मान्छे अचानक जिम जान छोड्यो, त्यसको साइड इफेक्ट के हुनसक्छ? साइड इफेक्ट यस्तो हुन्छ, तपाईँ यस्तै मोटो हुनुहुन्थ्यो अरे, तपाईँ घटिसक्नुभयो, जिम गरेर घट्नुहुन्थ्यो, अब छोडेर तपाईँले डाइटहरू त ठिकै मेन्टेन गरेर लानु भने खासै केही भएन. अब डाइट पनि बिगारेर फेरि जेपातै खान थाल्नु भयो भने त ब्याक टु नर्मलमा गइहालिन्छ. अर्को डिफ्रेन्स के हुन्छ भने आफूले मसल बिल्ड गराएको छ नि जुन प्रोग्रेसिभ ओभरलोड गरेर, हो त मसल मास थोरै कम हुनसक्छ, तर कस्तो हुन्छ नि मसल मेमोरी एकदम स्ट्रङ हुन्छ. फेरि तपाईँ ब्याक जिम गइसकेपछि त्यसलाई रिकभर छिटो गर्न सकिन्छ क्या. मैले तपाईँलाई यतिको जिउ बनाउन अहिले 7.5 वर्ष लाग्यो भने, मैले अहिले 1 वर्ष जिम छोडेँ या केही भएर केही कुराले गरेर 1 वर्ष छोडेँ भने मैले 4-5 महिना मेरो यो जिउ रिकभर भइहाल्छ क्या. त्यसो गर्दाखेरि चाहिँ तपाईँको यो जुन बडी स्ट्रक्चर छ यो घटबड हुने सम्भावना चाहिँ हुन्छ नै हुन्छ. हुन्छ हुन्छ. त्यो त यतिको मसल तपाईँले आफ्नो डाइटलाई मेन्टेन गर्नुभयो भने के हुन्छ? डाइटलाई मेन्टेन गर्नुभयो भने यतिको चाहिँ हुन डाइटले अलिक गाह्रो छ, वेट लिफ्टिङै गर्नुपर्छ. थोर थोरै बिल्ड गरेको मान्छेको डाइटले मेन्टेन हुन्छ या फिटनेस लेभल मेन्टेन हुन्छ. जुन ज्याक टाइपको जिउ मसल मास एकदम धेरै भएको जिउ छ त्यो अलिक स्रिङ्क हुन्छ मसल मास, किनकि त्यहाँ मसललाई बस्ने कुनै रिजन भएन नि त जिम छोडेपछि त. मसलहरू स्रिङ्क हुन्छ तर रिकभर चाहिँ छिटो हुन्छ, त्यो चाहिँ राम्रो कुरो. एउटा कुरा नि विशालजी, यो जिम जाने भन्ने बित्तिकै नि एउटा के याद आउँछ भने त्यो जिममा चाहिँ अलिक गुन्डा टाइपको मान्छे जान्छ है भन्थे क्या, त्यो खालको ट्रेन्ड थियो एउटा. यो ट्रेन्ड कसरी परिवर्तन भयो? अहिले त तपाईँले भन्नुभयो नि निकै राम्रो क्रेज बढिया छ. हिजो तपाईँले सुरु गर्दा घोडा 2-3 एक मात्रै थियो, अहिले 5-7 खुलिया छन्, सबै प्याक छन् भन्दै गर्दा क्रेज त पक्कै बढेकै हो होइन? हजुर, पक्कै बढ्यो. यो ट्रेन्ड कसरी चेन्ज भयो? किनभने हिजो त अलिक ठुला पाखुरा भएका देख्ने बित्तिकै चाहिँ ऊ गुन्डै रहेछ क्या हो पनि भन्थ्यो पहिला त. त्यो खालको ट्रेन्ड थियो, यो ट्रेन्ड कसरी परिवर्तन भयो होला, कसरी लाग्छ तपाईँ? यो सबै सोसियल मिडियाले गरेर परिवर्तन भएको म चाहिँ भन्छु होइन. त्यतिखेर भनेको सोसियल मिडिया जुन युट्युब जुन नलेजहरू दिने फिटनेस इन्फ्लुएन्सरहरू थिएनन्, अनि तपाईँको जिम गरेर पहिला कस्तो हुन्थ्यो भने अलिकति झगडा झै झगडा पनि बेसी हुने ठाउँ यहाँनिर होइन, अनि अलिकति त्यो झगडामै अलिकति आफू ठुलो देखिम भन्नको कारणले जिम गर्थे, अहिले ठुल्ठुलो पाखुराहरू डराउन सकिन्छ भन्ने त्यही अनुसारले थियो. अहिले सबै यो सोसियल मिडियाले गरेर चाहिँ यसको ट्रेन्ड एकदम परिवर्तन भएको छ अहिले. नेपालमा शारीरिक सुगठनको कुरा गर्ने हो भने नि यो अलिकति धेरैले भन्ने गर्नुहुन्छ, हेपिएको खेल तर उपाधिको चाहिँ भेल. उपाधि चाहिँ आइराखेको हुन्छ तर खेल चाहिँ हेप्पी हो क्या, राज्यको नजरमा त्यो खालको तरिकाले पर्न सकेन अझै पनि होइन? त्यस्तो लाग्छ कि लाग्दैन? एकदम लाग्छ. जुन स्पोर्ट्समै पर्छ नि त यो बडी बिल्डिङ भनेको पनि होइन. अब खेलकुदमा कति धेरै बजेट आएको हुन्छ, खेलकुदमा जुन क्रिकेटलाई गरिन्छ जुन अरू कुरालाई गरिन्छ, यो फिल्डमा झन् म झन् के भन्छु भने सबैभन्दा बेसी एक्सपेन्सिभ स्पोर्ट्स हो यो चाहिँ. तपाईँको जे कुरा यसको महँगो, तपाईँको खानेकुरादेखि लिएर जुन कुरा गर्नुपर्छ सप्लिमेन्टेसनदेखि लिएर सबैभन्दा एक्सपेन्सिभ स्पोर्ट्स छ. अनि अब कतिले त गरिन्छ जस्तै आफूले गरेला या मैले गर्छु, कतिजना यति यस्तो खेलाडी छन् नेपालमा जुनको चाहिँ इन्टरनेसनल लेभलमा योभन्दा ठुलो प्लेटफर्ममा चिनाउने एकदमै धेरै खुबी र क्षमता छ होइन. फाइनेन्सियल कुरा या सरकारीबाट नआएको सपोर्टले गरेर धेरै दबिनु भएको छ क्या. कति एसियन जितेर पहिल्यै जितेर वर्ल्ड च्याम्पियनसिप जानुपर्ने होइन, अब बाहिर जानुपर्छ, यही वर्ल्ड च्याम्पियनसिप अहिले साउथ कोरियामा हुँदैछ, घरि बाहिर हुन्छ, घरि युरोपियन कन्ट्रीमा हुन्छ होइन. जाने आउने खर्च, भिजा, तपाईँको यो जति कुरा चाहिन्छ फाइनेन्सियल कुरा, त्यति कुराले गरेर दबिएर कतिजना खेलाडी दबिएर बसेको छैन, गरेको छैन, यो पनि गर्दैन राज्यले. तर राज्यको लागि भनेर तपाईँहरू लागिराख्नु भएको छ, आफ्नो सबै व्यक्तिगत खर्चमा हुन्छ यो सबै व्यक्तिगत खर्चमा, आफूले गर्ने ओर्नेदेखि लिएर सबै कुरा व्यक्तिगत खर्चमा भएको छ. हेरौँ के गर्छ भोलिको दिन थाहा भयो. तपाईँहरूले अभ्यास गर्ने ठाउँ पनि छैन होइन, राज्यले तपाईँहरूले अभ्यास गर्ने ठाउँ पनि उपलब्ध गराएको छैन, छ त कति? छैन छैन, त्यस्तो जति दिनुपर्ने त्यति भएको छैन. जति गर्दै हुनुहुन्छ तपाईँहरू आफूले जे जे सक्यो त्यो गर्यो, आफ्नो बलबुताले भ्याएसम्म गर्नुभयो. गर्यौँ. राज्यले अहिलेसम्म देखिया छैन पदक पायो भनेर ताली बजाउने बाहेक राज्यले अरू केही छैन. हजुर, के भन्न चाहनुहुन्छ राज्यलाई यो यो अवस्थामा? नेपालले उपाधिको त भेल ल्याइराखेका छ नि त यसमा त होइन, विगतलाई हेर्ने हो भने पनि इतिहासलाई हेर्दा पनि हुन्छ, उपाधिको चाहिँ भेल ल्याइराख्या तर राज्यको नजरमा चाहिँ नपर्या होइन, बेवास्तामा पर्या. के भन्न चाहनुहुन्छ राज्यलाई? यस्तो छ तपाईँको, म के भन्न चाहन्छु भने
अब कतिजना एथलिट्सहरू त हुनुहुन्छ आफूमै गर्न सक्ने हुने खाले होइन तर म्याक्सिमम् कस्तो छ भने बडी बिल्डिङ एकदम ग्रोथ भइरहेको ठाउँ हो नेपालमा आजभन्दा 10 वर्ष 7-8 वर्ष अगाडि नै बडी बिल्डिङ भन्ने कुरा थिएन अब धेरै नै गाह्रो स्पोर्ट छ पानी नखाइ नखाइ कम्पिटिसन खेल्नुपर्छ कति टाइमसम्म नुन छोड्नुपर्छ हामीले भात कति टाइमसम्म खाएको हुँदैन कस्तो कस्तो उसिनेको खानेकुरा खाएर ओरेर लास्ट लास्टमा त कस्तो हुन्छ भने धेर भोक लागेर पानी खाँदै तपाईँको ग्यास्ट्रिक औषधि खाँदै बस्नुपर्छ क्या खानेकुराको लिमिटेसन त्यति कम्ती हुन्छ होइन अनि यस्तो गरेर गरेर आफूले त के अरे मैले खेल्न सकेँ त एसियामै तपाईँको कतिजना एथलिट अझै रहर थियो होला खेल्ने कतिजनाको मभन्दा राम्रो एथलिटहरूको धेरैजना हुनुहुन्छ नि त ए फाइनेन्सियल कुराले गरेरै हो क्या कतिजना ब्याक हुनुभएको म के भन्छु भन्न चाहन्छु भने जो जो चुजन वान एथलिट्सहरू जो जसको पोटेन्सियल छ इन्टरनेसनल लेभलमा चिनाउने योभन्दा ठुलो स्टेजमा चिनाउने बाहिर गएर खेल्ने जो जसको छन् नि नेपालमा 8-10 या केही खेलाडीहरू उहाँहरूलाई चाहिँ गभर्मेन्टको साइडबाट केही भइदियो भने चाहिँ यो खेल पनि अझै माथि जान्छ क्या त्यति भन्न चाहन्छु यो राज्यले कस्तोसम्म गरेर रहेछ भने यो तपाईँसँग अन्तर्वार्तामा बस्नुभन्दा केही अगाडि मैले एउटा तथ्याङ्क हेर्दै थिएँ राज्यले चाहिँ पदक नै नल्याउने खेललाई राम्रो लगानी गरिरहेको छ तर पदक आउने जुन यो खेल छ तपाईँहरूको यो जुन कम्पिटिसन छ जसले चाहिँ राष्ट्रको नाम उच्चो बनाइराखेको छ यहाँ चाहिँ लगानी नै गरिरहेको रहेन रहेछ राज्यले किन हेप्या होला जस्तो लाग्छ तपाईँलाई राज्यले नबुझेर यो हेप्या हो कि यो त हेपिएकै हो नि त होइन राज्यले नबुझेर हेप्या हो कि अब खेलाडीले गरिहाल्छन् तपाईँहरूले पनि आफ्नै तरिकाले म्यानेजमेन्ट गरिराख्नु भएको हुँदो रहेछ खेलाडीले आफै गरिहाल्छन् हामीले किन गर्नु पऱ्यो पो भन्न खोजिया हो कि राज्यले तपाईँलाई के लाग्छ यो नबुझे जस्तो लाग्छ मलाई जहाँसम्म हो अब पुरानो खेल हो क्रिकेट फुटबल अरू कुरा सबै भनेको होइन यो नयाँ खेल भए पनि कस्तो हुने अलिकति नयाँ के आइरहेछ ट्रेन्डिङ देशमा के भइरहेछ सबैजना आफ्नै कुर्सीको पछाडि अब होइन त कहिले चुनाव आउँदैछ कहिले के हुँदैछ तपाईँको आफ्नै कुर्सी सम्बद्धसम्म चाहिँ तपाईँको बाहिरको कुरा चाहिँ ध्यान छैन क्या जुन अलरेडी पहिलादेखि धेरै अगाडिदेखि भइरहेको चिज हो त्यो चिजमा चाहिँ उनीहरूलाई छ अब ध्यान छ होइन जुन चाहिँ नयाँ नयाँ भर्खर आयो उनीहरू ठुलो ठाउँमा पुगिसकेपछि आएको खेल हो नि त धेरै भएको छैन त्यहाँतिर चाहिँ खोइ मलाई खासै वास्ता नगर जस्तो लाग्छ यो चाहिँ 55 एसियन शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपमा तपाईँले स्वर्ण पदक जितिसकेपछि राज्यका तर्फबाट चाहिँ पहिलो पटक तपाईँलाई कसले भेट्यो राज्यको तर्फबाट कसैले भेटेको छैन हुन त म अब जे भन्न लाग्दछु यो कुनै र कसैलाई विरोध गर्नका लागि भन्ने होइन मैले एउटा कुरा चाहिँ मलाई भन्नै मन लाग्यो एसिया कपमा नेपालले क्रिकेटमा एउटा चौका हाने बराबर पनि कुनै अरू बाहिरका कम्पनीहरूले पनि राज्यको तर्फबाट के हुन्छ त्यो राज्यले गर्ला एउटा बाहिरी कम्पनीहरूले पनि पुरस्कार राशि घोषणा गरे एउटा छक्का हान्दा पनि पुरस्कार राशि घोषणा गरे एउटा विकेट झार्ने हो भने पनि पुरस्कार राशि घोषणा गरे नगद पुरस्कार हजुर तर यस्तो तपाईँहरूले चाहिँ आफ्नो लगानीबाट आफ्नो बलबुताले भोक भोकै बसेर तपाईँले भन्दै हुनुहुन्थ्यो नि पानी खाएँ अनि ग्यास्ट्रिकको दबाई खाएर पनि म काम गर यो खेल कम्पिटिसनमा भाग लिइरहेको छु भनेर यो सुन्दै गर्दाखेरि यो राज्यले किन नसुन्या होला यो अरू अरूले चाहिँ किन नसुन्या होला किन नदेख्या होला नजरअन्दाज गरेका हो कि नबुझेर हो कि बुझ पचाएको हो कि किन यस्तो लाग्छ यो निजी क्षेत्रले पनि जस्तो निजी क्षेत्रले पनि त अरूलाई त सपोर्ट गरिराखेका हुन्छ नि त निजी क्षेत्रले पनि तपाईँहरूलाई सपोर्ट गर्न सकेन होइन अब चाहिँ पुग्छ कि यस्तो लाग्छ जुन तपाईँहरूको मार्फतबाट यसरी रिच गरेर यसरी जुन हामी बोलिरहेछौँ अरू अरू टेलिभिजनबाट अरू एथलिटहरूले बोल्दैछन् होइन नयाँ खेल हो होइन भर्खर आएको खेल हो नबुझेर हो कि वास्ता नगरेर हो कि बुझेर पनि नबुझेर हो अब के कुराले हो त मलाई थाहा भएन होइन तर अब यस्तै अब टेलिभिजन सोहरूमा अरू एथलिटहरूले अरू सबै ठाउँबाट बोल्दै हुनुहुन्छ आवाज लिँदै हुनुहुन्छ अब चाहिँ बा केही परिवर्तन हुन्छ कि भन्ने चाहिँ आशा गरेको छु हेरौँ अब के हुन्छ भोलिको दिन खै ठिकै छ यो परिवर्तन चाँडै होस् भन्ने हाम्रो पनि कामना हो जसले गर्दा भोलि तपाईँहरूलाई पनि र नयाँ आउने पिँढी जो छ नि उहाँहरूलाई पनि अलिक सहज होस् भन्ने हाम्रो पनि चाहना र हाम्रो पनि कामना हो होइन अब थोरै विषयवस्तुतिरै प्रवेश गरौँ यो खास गरेर विद्यालय स्तरबाटै नि यो शारीरिक सुगठनका लागि पाठ्य पुस्तकमै समावेश गरेर यो विद्यार्थीहरूलाई टिप्स त्यहीँबाट दिन थालियो भने त स्वस्थ रहनका लागि धेरै मद्दत पुग्थ्यो होला होइन सबैभन्दा यसको इम्पोर्टेन्स चाहिँ केमा देख्छु भने म 14-15 उमेरभन्दा माथिदेखि भनेको ड्रग एडिक्सनमा फस्ने एकदमै यो भनेको एज हो नि त 15 वर्ष कटेदेखि 15 वर्ष भनेको क्लास 10 विद्यार्थी 11-12 विद्यार्थीहरू भयो होइन यो उमेरदेखि धेरैजना लागु औषधमा फस्छन् यो भनेको कस्तोसम्म यसले रूप लिन्छ भन्ने कुरो तपाईँलाई मजाले थाहा छ होइन घर व्यवहार बिगार्छ धेरै कुरा मान्छेको जिन्दगी नै बिगार्ने चिज हो नि त सानोदेखि हेल्थको एजुकेसन भयो 15-16 वर्षमा म जिम गर्छु भन्दा कोही केटाकेटीले प्यारेन्ट्सलाई भन्दैछ भने नरोक्ने हाइट नबढ्ने त्यस्तो केही पनि हुँदैन झन् यो बेलामा कस्तो हुन्छ भने
पछि भनेको 22 23 कटेपछि गर्नु नै भन्छन् त्यो बेलादेखिको काम गर्ने व्यापार व्यवसाय गर्ने बेला हुन्छ विदेश जान्छन् कति एउटा परिवारको सबै कुराको फाइनान्शियल कुराको बोझ लिने बेला हुन्छ नि त जिम भन्ने कुरा म भिजेकै छैन एक्सर्साइज भन्ने कुरा हेल्थ एन्ड फिटनेस भन्ने कुरा म भिजेकै छैन भने 22 23 वर्षदेखि काममा के कुरामा चाहिँ तपाईँ हेरौँ अरू कुरामा मान्छेहरू हेरौँ होइन काममा बिहान आइन्छ अफिस आइन्छ गलिन्छ के गरिन्छ गर्दा गर्दा यसरी नै दिन बित्छ नि त एक्सर्साइज जिम जाने ओर्ने त माइन्डमै हुँदैन होइन त जुन बेलादेखि आफ्नो माइन्डमा त छिराउनै सकिँदैन स्ट्रेसफुल माइन्ड हुन्छ त्यो बेलादेखि जिम गर भनेर भएन नि त 15 वर्षदेखि कस्तो हुन्छ ऊ पढ्छ आउँछ हप्ताको 4-5 दिन जिम जान्छ फ्रेस हुन्छ रिफ्रेस हुन्छ जिम जाने बित्तिकै त्यहाँको एउटा हेल्थ स्कुल जस्तो हो जिम भनेको सबैजना जिम गरेर आउँछन् सबैजना फिटनेसको कुरा गरेर आउँछन् ट्रेनर आउँछ के खाँदै हुनुहुन्छ भन्छ यस्तो त हुँदैन भाइ खानु भनेर भनिदिन्छ उसले कोक स्प्राइट फेन्टा जस्तो खानु हुँदैन कोल्ड ड्रिङ्क खानु हुँदैन चिनीको कुरा खानु हुँदैन यस्तो यस्तो कुरा खानु हुँदैन भनेको झन् त जाँड रक्सी त उसलाई परको कुरा लाग्छ क्या यही त खानु हुँदैन भनेको छ म यही त खान छोडिसकेँ भने त्यो त मलाई छुनु पनि हुँदैन त्यो त विश्व मेरो लागि भन्ने उसको माइन्डमा सानोदेखि छिरो नि त होइन त सो प्यारेन्ट्सहरूलाई मेरो यो भिडियोको थ्रुबाट यो टेलिभिजनको थ्रुबाट के एकदम रिक्वेस्ट भने सानो उमेर एक्सर्साइज गर्छ जिम जान्छु भन्छ 15 वर्ष 16 वर्ष पुगिस भने उसलाई एलाउड गर्ने स्कुल त पठाउनु भयो एजुकेसनको स्कुल पठाउनु भयो हेल्थको स्कुल पनि हालिदिने क्या एक घन्टाको स्कुल त हो हप्ताको 5 दिन हाल्नुपर्छ होइन उस ऊ त्यो कुराबाट बच्छ र 22 23 उमेर पढ्दै कस्तो हुन्छ मैले जतिसुकै काम होस् अहिले बिहान 4 बजीदेखि लिएर 8 बजीसम्म काम होस् म त 8-9 जिम गर्छु किनकि मलाई छिरिसकेको छ क्या जिम गर्नुपर्छै पर्छ भने उठेर पानी खाएर काम गरेर आए जस्तो मेरो डेली रुटिनमा जिम भन्ने कुरा छिरिसक्यो नि त म कुनै हालतमा छोड्दिनँ नि त जिम भन्ने कुरा त हो त चाहिँ सबै कुरालाई बसाउनु पऱ्यो क्या हेल्थ एक्सर्साइज भन्ने कुरोलाई नछोडोस् क्या 15 वर्षदेखि गरेको छ उसको 22 वर्षदेखि उसको हातमा रेस्पोन्सिबिलिटी आयो भने 7 वर्ष हुन्छ उसले गरेको उसले कति जस्तो कुनै पनि व्यक्तिले बच्चा तपाईँले भन्नु नि तपाईँ आफै 14 वर्षदेखि थालेको भन्नुभएको छैन कति वर्ष उमेरदेखि चाहिँ यो जिममा जान मिल्छ अथवा त्यसको त्यो मसल जुन हुन्छ त्यो परिपक्व नभएको पनि हुनसक्छ नि त बालबच्चाहरूको त हजुर हजुर होइन कति वर्षको उमेरदेखि चाहिँ त्यो जिममा जान मिल्छ म चाहिँ एकदम सुइटेबल उमेर भनेको 15 वर्ष हुन्छ 15 वर्ष 15 वर्ष भन्छु सुपरभिजनमा गर्ने इगो लिफ्टिङ नगर्ने एकदमै धेरै हेभी लिफ्टिङ नजानेको कुरा नगर्ने ट्रेनरको सुपरभिजनमा राम्रो हेल्दी तरिकाले 15 वर्षदेखि भन्छु उमेरमा चाहिँ अब यो स्वस्थ रहनका लागि नि अहिले धेरैवटा उपायहरू अवलम्बन गर्ने गरेको पनि देखिन्छ होइन अहिले पछिल्लो समयमा योगातिर पनि मान्छेको आकर्षण बढिराखेको छ योगा र जिम यसको फरक के छ यस्तो छ योगामा के छ भने तपाईँको एउटा मेडिटेसन माइन्डको रिफ्रेसमेन्ट अर्को कुरा जुन हामीलाई लिगामेन्ट ढाडसाड दुख्ने ओर्ने जुन हुन्छ नि त्यो भनेको बडी एकदम स्टिफ भएर हुन्छ क्या बस्दा दुख्ने उठ्दा दुख्ने केही सामान उचाल्दा दुख्ने त्यो भनेको बडीको एकदम ल्याक अफ मोबिलिटीको कारणले गरेर तपाईँको हाम्रो जिउ सिउ दुख्ने ढाडहरू दुख्ने सम्भावना हुन्छ योगाले के गर्छ भने स्ट्रेचिङहरू गरेर बडीलाई एकदम रिल्याक्स फ्लेक्सिबल पारेर त्यो कुराको रिलिफ पर्छ बोनहरूको कुरा भयो तपाईँको हड्डीहरू दुख्ने ओर्नेलाई रिलिफ गर्ने माइन्डलाई रिलिफ गर्ने रिफ्रेसमेन्ट गर्ने प्लस तपाईँको जुन खाएको कुराहरूलाई डाइजेस्ट गर्ने किनकि एनर्जी खपत हुन्छ नि त योगा गर्दाखेरि योगाको एडभान्टेज त्यो भयो जिमको भनेको जिममै पनि गरिन्छ वार्मअप गर्दाखेरि हामी योगा स्ट्रेचिङहरू गर्छौँ जिमले चाहिँ तपाईँको मसल्सहरू बिल्ड गर्ने भयो ऱ्यापिड फ्याट लुजहरू गर्ने जुन तपाईँको शरीरलाई परिवर्तन गर्ने चिज हुन्छ नि अनि प्लस डाइटको डिसिप्लिन त्यो चाहिँ अझै जिमले सिकाउँछ किन योगा गरेको मान्छेभन्दा जिम गर्दाखेरि भनेको जिममा अझै गरेपछि त अब केही न केही ट्रान्सफर्म गर्नको लागि गरिन्छ क्या जिम चाहिँ अनि अलिक धेरै डिसिप्लिन बनाउने फ्याट लुज मसल बिल्डिङको कुराहरूमा यता भयो तपाईँको जिउ सिउ दुख्ने ओर्ने यताउतादेखि लिएर माइन्डको रिफ्रेसमेन्टको लागि चाहिँ योगा भयो जो नयाँ पुस्ता तपाईँ जुन प्रतियोगितामा अहिले गोल्ड मेडल लिएर आउनुभयो नि तपाईँले त्यसमा प्रवेश गर्न चाहने तपाईँ पछाडिका पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ के सुझाव दिन चाहनुहुन्छ यस्तो छ तपाईँको एकदम डिफिकल्ट स्पोर्ट त हो होइन तर गर्न सकिन्छ राम्रो तरिकाले गर्ने टाइम लगाएर गर्ने अनि सबैभन्दा ठुलो कुरो रिसर्च गरेर गर्नु पऱ्यो आफूले किनकि नर्मल जिम गरेर जिउ बनाउनु र कम्पिटिसनमा भाग लिनु एकदम अलग अलग पाटो हो है र यसमा छिर्न बडी बिल्डिङ क्षेत्रमा छिर्ने हो भने चाहिँ आफ्नो एकदम म्याक्सिमम् रिसर्च गर्नु पऱ्यो के खाना हुन्छ कतिखेर खाना हुन्छ हुँदैन माइनर कुरा सानोदेखि सानो कुराले फरक पर्छ लास्ट लास्टको बेला गेम खेल्ने बेलामा होइन एकदमै धेरै डिसिप्लिनमा बस्नु पऱ्यो आफू र कसै कसैको कसै न कसैको सुपरभिजनमा ट्रेनिङ लिएर स्टार्ट गर्ने आफ्नो एउटा कोच चाहिँ हुनु पऱ्यो त्यति चाहिँ म भन्छु ट्रेनर हुनु पऱ्यो आफ्नो समय उपलब्ध गराइदिनु भयो समय र सम्वादका लागि म आभार व्यक्त गर्छु धेरै धेरै धन्यवाद आदरणीय दर्शक तथा श्रोता हौस् त आजका लागि हिमशिखर टक सोको निर्धारित समय सकिने लागेको छ अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस् नमस्ते